आजको भिडियोमा हामी लुकअप एन्ड रेफरेन्सेस फर्मुला मेनुको पहिलो 5 वटा फर्मुलालाई युज गर्न सिक्छौं। यदि तपाईले मेरो भिडियोहरु हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। म एक्सेल को A to Z सबै भिडियो यही च्यानलमा राख्ने छु। यदि तपाई एक्सेल सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गर्नु होला। सुरु गरौँ आजको भिडियो। एक्सेल ओपन गर्नुहुन्छ अनि फर्मुला मेनुमा जानुहुन्छ भने एउटा फर्मुलाको ट्याब हुन्छ लुकअप एन्ड रेफरेन्सेस। लुकअप एन्ड रेफरेन्सेसमा क्लिक गर्नुहुन्छ भने यसमा धेरै फर्मुला हुन्छ। आज हामी यसमा भएको 5 वटा पहिलो फर्मुलाको बारेमा हामी युज गर्न सिक्छौं वा त्यसलाई युज गर्न सिक्छौं। त्यसमध्ये फर्स्टमा छ एड्रेस, एरिया, चुज, कलम एन्ड कलम्स। यो 5 वटा फर्मुलालाई हामी युज गर्न सिक्छौं यो भिडियोमा। फर्स्टमा आउँछ एड्रेस। अब एड्रेस भनेको के हुन्छ कि तपाई कुनै कलम र रो कलमको एड्रेस लिन चाहनुहुन्छ, कुन कलममा छ र कुन रोमा छ। जस्तै यसको जुन मैले क्लिक गरेको छु यो कुन सेल हो र कुन यो सेलमा कुन रो र कुन कलम छ त्यसलाई यसले फाइन्ड गरेर दिन्छ। जस्तै यसको रो भनेको 3 हो र कलम भनेको 3 हो, भनेको 3/3 हो। कलम भनेको 1 2 3 र रो भनेको 1 2 3। जस्तै कलम भनेको ABC मा हुन्छ र रो 1 2 3 मा हुन्छ। पहिला यसले रो दिन्छ त्यसपछि कलम दिन्छ। म फर्मुला लगाएर हेराइदिन्छु। इक्वल टु एड्रेस ट्याब बटन थिचे। अब यसले भन्छ कि रो नम्बर कुन हो, म 3 दिन्छु, रो नम्बर 3 र कलम नम्बर 3। अब इन्टर गर्नुहुन्छ भने C3 दिन्छ। C3 भनेको त यही भ्यालु हो, म अरु ठाउँमा लगाएर हेराइदिन्छु। जस्तै हामीसँग एउटा रो छ अनि कलम छ। जस्तै एक्जाम्पल रो नम्बर 4 छ र कलम नम्बर 3 छ भने 4 के भयो 1 2 3 4 यहाँ आयो र 3 भनेको C, यो सेल इन्डिकेट गर्छ। यदि मैले यहाँ फर्मुला लगाउँछु इक्वल टु एड्रेस अनि रो नम्बरमा यो दिए, कलम नम्बरमा यो दिए। अब इन्टर गर्छु भने C4 दिन्छ, किन यो 4 छ। 4 भनेको यो 1 2 3 4 यहाँ 4 भयो यो, अनि C भनेको ABC, 3 भनेको C यो भयो भनेको 4C, यहाँ C4 दिएको छ, कलम अनि रो। यदि यसमा कुनै भ्यालु छ म यसमा 1 2 3 1 2 4 राख्दिन्छु अनि त्यसपछि यसमा कुनै भ्यालुलाई इन्डिकेट गराउन चाहनुहुन्छ भने यदि त्यसको केसमा हामी के गर्छौं, यसमा लेख्छौं नि इक्वल टु C4 लेखिदिन्छु भने यो भ्यालु आउँछ नि। त्यस्तै C4 भनेको यही C4 हो, त त्यो C4 को यसले रेफरेन्स दिन्छ एड्रेस फर्मुलाले। अब त्यस्तै हामीसँग छ एरिया फर्मुलाले के भन्छ कि तपाई कुनै रेन्ज सिलेक्सन गर्नुहुन्छ त्यसको कतिवटा रेन्ज छ त्यो भन्छ। जस्तै एक्जाम्पल म लगाउँछु इक्वल टु एरिया लगाए अनि रेफरेन्स यो दिए, दुईटा सिलेक्सन गरे। अब दुईटा सिलेक्सन गर्नु या चारटा सिलेक्सन गर्नु, जतिवटा सिलेक्सन गर्नुहुन्छ त्यति नै दिन्छ। अहिले एउटै सिलेक्सन छ यो पुरा अनि यो 1 दिन्छ, हेर्नुभयो 1 दियो। तर यसमा म यदि 3 4 वटा सिलेक्सन गर्दिन्छु, जस्तै फेरि एउटा पोस्ट दिन्छु, एउटा सिलेक्सन यो दिन्छु, कमा अर्को सिलेक्सन यो, कमा अर्को सिलेक्सन यो दिन्छु। यो 3 वटा सिलेक्सन भयो, पोस्ट बन्द गर्दिन्छु डबल अनि इन्टर गर्दिन्छु भने 3 दिन्छ। एरिया फर्मुला के दियो तपाईलाई कि जतिवटा सिलेक्सन गर्नुभएको छ त्यही तपाईको रेफरेन्स दिन्छ वा नम्बर दिन्छ। 3 वटा सिलेक्सन गर्नुभएको छ भने 3 वटा त्यसले दिदियो। यदि मैले यहाँ कमा लगाएर एउटा अझै सिलेक्सन गर्दिन्थे अनि 4 दिन्छ। अनि एरिया फर्मुलाले त्यही दिन्छ। अब नेक्स्ट फर्मुला आउँछ चुज भनेको हुन्छ कि तपाई कुन चुज गर्न सक्नुहुन्छ। जस्तै म चाहन्छु कि 1 आउँछ भने सन्डे, 2 आउँछ भने मन्डे, 3 आउँछ भने ट्युजडे,
यस्तो हो नि चुज गर्न चाहन्छौँ त्यस्तो केसमा हामी चुजको युज गर्छौँ। जसरी हामी स्विचको फर्मुला पढेको थिएँ त्यसरी नै यो चुज पनि त्यस्तै लगभग त्यस्तै काम गर्छ। अब म यहाँ हेराइदिन्छु तपाईँले इक्वल टु CHOOSE चुज। अब चुजमा एक्सप्रेसन दिनुपर्ने हुन्छ इन्डेक्स नम्बरमा 1 दिन्छु। यो यहाँ भएको भ्यालु 1 दिए, यसमा 1 2 जे लेख्नुस् र यसमा म दिन्छु सन्डे। यो टेक्स्टमा छ त्यो भएर यसलाई डबल कोटमा दिन्छु। त्यसपछि दिन्छु मन्डे, त्यसपछि ट्युजडे कोटमा ट्युजडे, त्यस्तै गरी फ्राइडेसम्म दिन सक्नुहुन्छ वा सटरडेसम्म दिन सक्नुहुन्छ। म वेडनसडे दिए वेडनसडे अलि लेखिदिन्छु, फास्ट लेखिदिन्छु THU लेखिदिन्छु थर्सडे। त्यसपछि फेरि फ्राइडे अनि सटरडे अनि इन्टर गरिदिन्छु भने अहिले त दिएन, भ्यालु दियो। जसरी यसमा म 1 दिन्छु भने सन्डे दिन्छ, यसमा 2 दिन्छु भने मन्डे दिन्छ, 3 दिन्छु भने ट्युजडे दिन्छ, यदि 7 दिन्छु भने सटरडे दिन्छ। यसरी नै हामी चुज फर्मुला युज गर्छौँ। अर्को आउँछ कलम। कलम भनेको हुन्छ कि कति नम्बर कलममा तपाईँ हुनुहुन्छ त्यसको यसले एड्रेस दिन्छ, 1 नम्बर दिन्छ। जस्तै इक्जाम्पल म लेख्छु कलम एउटा आउँछ कलम्स। कलममा म केही दिदिनँ, अहिले ब्ल्याङ्क दिन्छु भने यसको कलम नम्बर दिन्छ। जस्तै ABCD 1 बाट काउन्ट गर्नुहुन्छ भने 1 2 3 4, यो 4 नम्बरमा छ त्यसैले यसमा 4 दियो। तर कलम्समा के हुन्छ, यसमा यो त कलम थियो, कलम्समा के हुन्छ हेर्नुहोस् COLUMNS कलम्समा के हुन्छ कि म यदि एउटा सेलेक्सन गरेँ भने 1 दिन्छ, एउटा कलम छ। अनि यसमा मैले के गरेँ 2 वटा सेलेक्सन गरेँ, अहिले यदि 2 वटा रो सेलेक्सन गर्नुहुन्छ भने त्यो पनि 1 दिन्छ। मतलब कि एउटै कलममा छ नि, अहिले 1 दिन्छ। तर मैले यहाँ 2 वटा कलम सेलेक्सन गर्छु यसरी भने 2टा दिन्छ, भने DE 2टा छ अनि 2 दिन्छ आन्सर। जसरी मैले यहाँ एकचोटि अझै 3 वटा सेलेक्सन गरेँ भने 3 दिन्छ। क्लियर छ? कलम्स भनेको हुन्छ जतिवटा तपाईँ सेलेक्सन गर्नुहुन्छ त्यति नम्बर दिन्छ। कलम भनेको हुन्छ कुन कलममा तपाईँ सेलेक्सन गर्नुभयो त्यो कलमको नम्बर दिन्छ, इन्डेक्स नम्बर। आज मैले एड्रेसदेखि कलमसम्म क्लियर गरिदिएँ। यदि तपाईँलाई यो भिडियोमा कुनै समस्या छ, कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोस्। अघिल्लो भिडियोमा हामी यो फर्मुला टेक्स्टदेखि लिएर VLOOKUPसम्म पढ्छौँ। यी सबैको युज गर्न 1 by 1 सिक्छौँ। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आफ्नो फ्रेन्डलाई फ्रेन्ड जोनमा सेयर गर्नुहोस्। अहिलेको लागि यतिकै, बाई बाई, टेक केयर।